1 किलो जुल पर सेकेन्ड 3600 सेकेन्डसम्म खर्च हुँदाखेरि 3600 किलो जुल अर्थात् 3.6 मेगा जुलको ऊर्जा हो। भनाइको अर्थ 1 युनिट भनेको 3.6 मेगा जुल र 1 बोरा हेटौडा सिमेन्ट उत्पादन हुँदाखेरि खर्च हुने 4 केजीको लो क्वालिटी कोलले दिने ऊर्जा 76 मेगा जुल अफ थर्मल एनर्जीलाई अति नै इनइफिसियन्ट तरिकाले इलेक्ट्रिकल एनर्जीमा कन्भर्ट गर्दाखेरि आउने 25 मेगा जुलको इलेक्ट्रिकल एनर्जी भनेको 3.6 को लगभग 7 टाइम्स 25.2 मेगा जुल। भन्नाइको अर्थ हेटौडा सिमेन्टको 1 बोरा सिमेन्ट उत्पादन गर्दाखेरि संसारले जोगाउन सक्ने हाम्रो भविष्यको लागि हाम्रो भविष्य सन्ततिको लागि संसारले जोगाउन सक्ने 7 युनिट बराबरको क्लिन इलेक्ट्रिकल एनर्जी फ्रम द युजर एन्ड संसारले गुमाउँदैछ। यो धेरै ठुलो कुरा हो। यदि हेटौडा सिमेन्टले दैनिक 10,000 बोरा उत्पादन गर्दैछ भने दैनिक 70,000 युनिट यो संसारले गुमाउँदैछ। हामीले होइन कि संसारले गुमाउँदैछ 70,000 युनिट। अब यो त कोल ल ठिक छ, हाम्रो त पैसा मात्र लाग्दैछ, त्यो पैसा हामीले देशको ग्राहकबाट उठाउँदैछौँ। कोल चाहिँ नेपालमा होइन विदेशबाट आउँदैछ। त्यसैले मैले संसारको भने एज अ एनर्जी नेपालमा मात्रको त्यहाँ केही लस छैन, तर ग्लोबली चाहिँ संसारको लस छ। हेटौडा सिमेन्टको दैनिक 2/3 लेभल अफ उत्पादनले संसारले 70,000 युनिट गुमाउँदैछ। प्रति बोरा नै 7 युनिट बिजुली गुमाउँदैछ। त्यसले हुन जाने सिमेन्टको पैसामा महँगाई कस्ट ती कुराहरूलाई एकछिन हामी नगरौँ। अब इलेक्ट्रिकल एनर्जीको मात्र कुरा गरौँ। नेपालमै 149 युनिट खर्च गरेर प्रति टन क्लिङ्कर उत्पादन हुन्थ्यो केही वर्ष अगाडिसम्म, एभरेज त्यो थियो। अर्थात् 1 टनमा 20 बोरा सिमेन्टको हिसाब गर्ने हो भने प्रति बोरा लगभग 7 युनिटमा खर्च हुन्थ्यो। संसारको एभरेज गर्ने हो, संसारको एभरेज जुन 110 युनिटको लेभल छ भने प्रति बोरा 7-5.5 युनिटको बिजुलीको खर्च छ। तर हामी जाँदाखेरि हेटौडा सिमेन्टको डाटा चाहिँ अलि आश्चर्यजनक खालको थियो एकदम। हामीले त्यसबेला चाहिँ धेरै प्रयास पनि गरेका थियौँ यति बढी कसरी 250 युनिट थियो। हेटौडा सिमेन्टले वर्षभरिमा खर्च गरेको टोटल एनर्जी इलेक्ट्रिकल एनर्जी कन्जम्सनलाई प्रति युनिट उत्पादनमा कन्भर्ट गर्दाखेरि प्रति टन क्लिङ्कर भनौँ या प्रति टन सिमेन्ट त्यसबेला 250 युनिटको खर्च थियो। अर्थात् बोरामा 12.5 युनिट। यसलाई अलिकति हामी राउन्ड गरौँ। संसारको एनर्जी इफिसियन्ट उद्योगहरूले यदि 5.5 युनिट, धेरै इफिसियन्ट उद्योगहरूले 5 युनिटमा खर्च गर्दैछ भने 4.5 युनिटमा त्यसलाई 5 युनिट गरौँ र हेटौडा सिमेन्टले जुन 12.5 युनिट खर्च गर्दैछ त्यसलाई 12 युनिट गर। अर्थात् प्रति बोरा हेटौडा सिमेन्ट उत्पादन गर्दाखेरि एउटा एनर्जी इफिसियन्ट प्लान्ट भन्दा 7 युनिट यहाँ पनि, अघि हाम्रो 7 युनिट लगभग कोलको खर्च हामीले गरेका थियौँ, 7 युनिट बढी इलेक्ट्रिकल एनर्जीको खपत छ। अब पैसामा त यसको टर्म त्यही होला। अब यो किनभने हेटौडा सिमेन्टले खपत गर्ने इलेक्ट्रिकल एनर्जी नेपालको स्वदेशी उत्पादन हो, म यसलाई नेपालको टर्ममा अलि चर्चा गर्न चाहन्छु। कति हो त प्रति बोरा 7 युनिट बिजुली भनेको? हेटौडा सिमेन्टले दैनिक यदि आफ्नो 2/3 लेभल अफ 750 टन दैनिक उत्पादन क्षमता छ, 500 टन मात्र उत्पादन गर्छ, 10,000 बोरा उत्पादन गर्छ भने 1 बोरामा 7 युनिट बढी खर्च गर्दा उसले 10,000मा 70,000 युनिट बढी खर्च गर्छ। अब यो कति हो युनिट? एकचोटि हामी यसलाई यसरी 70,000 युनिट भन्दा त यसरी लाग्छ, कति हो कति, एकचोटि यसरी विचार गरौँ। नेपाल विद्युत प्राधिकरणले पनि नेपालमा विद्युत महसुलको दर रेट तोक्दाखेरि न्यूनतम महसुल दर 20 युनिटको लागि तोकेको छ र ग्रामीण भेगमा धेरै यस्ता हाउस होल्ड छन् जसको मासिक बिजुली खपत त्यो न्यूनतम भित्रै परेको हुन्छ। अर्थात् 30 दिनमा हाउस होल्डका, अब ग्रामीण क्षेत्रमा नर्मली बिजुलीको खर्च भने लाइटिङको लागि मात्र हुने गर्छ, मेजर
खाना पकाउने र अन्य एनर्जी स्रोतहरू बायोमास या अरू स्रोतहरूबाट छ। तर अब बिजुलीको खर्च गर्दाखेरि मासिक 30 दिनमा 20 युनिटभन्दा कम खर्च भएका नै बढी घर छन्। अब यसलाई अलिकति हामी अझ बढी नै मानौँ। यसरी मानौँ एउटा हाउस होल्डले प्रतिदिन 1 युनिट खर्च गर्दैछ, महिनामा 30 युनिट मात्र खर्दैछ। यसलाई एउटा नर्मलाइज गरौँ, वर्षमा 350 युनिट खर्च गर्दैछ। एउटा हाउस होल्डले यदि 350 युनिट खर्च गर्छ भने र हेटौडा सिमेन्ट उद्योगले आफ्नो दैनिक उत्पादनमा 70,000 युनिट बढी खर्च गर्दैछ भने 350 युनिटका दरले 200 घरलाई पुग्छ। 100 घरलाई 35,000 युनिट, 200लाई 70,000। अर्थात् हेटौडा सिमेन्टको दैनिक उत्पादनले नेपालको 200 घरको ग्रामीण क्षेत्रको घरलाई पुग्ने बिजुली जुन नेपालमा स्कार्स छ, हामीलाई पुगेको छैन, हामीले किन्नुपर्ने अवस्था आइसकेको छ, त्यस्तो बिजुलीलाई बढी खर्च गर्दैछ। यदि त्यो उद्योग एफिसिएन्ट भइदिएको भए हामीले 200 घरको दैनिक उत्पादनमै हामीले क्याटर गर्न सक्थ्यौँ निड। वर्षभरिको हिसाब गर्ने हो 350 दिनको भने 70,000 हाउस होल्ड, 70,000 हाउस होल्डलाई पुग्ने बिजुली हामीले उपलब्ध गराउन सक्थ्यौँ यदि हेटौडा सिमेन्टको उत्पादन एफिसिएन्ट भइदिएको भए। अब म यसको चर्चा पैसाको टर्ममा त हेटौडा सिमेन्टलाई घाटा होला म गर्नै चाहदिनँ। म यसको चर्चा सस्तो केलाई भन्ने साहब मलाई लाग्छ अब संसारले सस्तोको परिभाषा बदलिनुपर्छ। नेपालको लागि सस्तो त त्यो वस्तु हो जुन चिज हामी कहाँ स्कार्स छ, हामी कहाँ पुगेको छैन। त्यो वस्तु यदि थोरै खपत गरेर खर्च गरेर हामीले कुनै उपभोग्य वस्तु उत्पादन गर्न सक्छौँ भने राष्ट्रको लागि, समाजको लागि, हाम्रो यो देशको लागि त्यो वस्तुलाई हामीले सस्तो भन्नुपर्छ। पैसाको टर्ममा सस्तो नभनौँ। नेपालमा जुन सिमेन्ट नमस्ते सर, रामकृष्ण गिरी प्रशासनमा आएको थिएँ। म त त्यहाँ गएको थिएँ 2 घन्टा पछि म झोला थिएँ। मूल्याङ्कन समितिको बाहिर बोल्दैछ। अर्थात् जुन वस्तुको उत्पादनमा ऊर्जाको खपत कम खर्च लाग्छ त्यसलाई सस्तो भनौँ। नेसनल कन्टेक्स्टमा हामीले संसारले पनि यही भन्नुपर्छ। संसारको लागि पनि अब सस्तोको नयाँ परिभाषा हुनुपर्छ। यस्तो वस्तु जसमा ऊर्जाको खपत कम भएको छ। द प्रोडक्ट विच कन्ज्युम्स लेस एनर्जी इज चिप, यो नयाँ लाइन हुनुपर्छ। गिरी सर भर्खर अब इन्टरभ्यूमा डाकिए। म आफ्नो यो चर्चा म अब यसलाई एकचोटि समरीमा राखेर यसलाई क्लोज गर्न चाहन्छु। हेटौडा सिमेन्टको प्रति बोरा उत्पादन हुँदाखेरि फरक मात्राको कुरा गर्दाखेरि थर्मल एनर्जीमा 4 किलो कोइला बढी खर्च हुँदैछ, जसलाई इलेक्ट्रिकल एनर्जीमा कन्भर्ट गरेर विचार गर्ने हो भने 7 युनिट पर्न जान्छ। प्रति बोरा इलेक्ट्रिकल एनर्जी कन्जम्सन 7 युनिट बढी भइरहेछ। टोटल हामीले हिसाब गर्ने हो भने 14 युनिटको हामीले इलेक्ट्रिकल एनर्जी बढी खपत गरिरहेछौँ। कस्टमा पनि हिसाब गर्ने हो भने 7 केजी बिजुलीको हिसाबले 70 रुपियाँ जति प्रति बोरा पैसा हेटौडाको खर्च बढी छ। कोइला 4 केजीको हिसाबले आज धेरै कम आए पनि अहिलेको दर रेटमा 30 रुपियाँभन्दा कममा नेपालमा कोइला आएको छैन, 120 रुपियाँ नै बढी छ। भन्नाले एउटा अन्य इफिसियन्ट उद्योगबाट हेटौडा सिमेन्टको 1 बोरा सिमेन्ट उत्पादन हुँदा ऊर्जाको कस्ट मात्र 190 रुपियाँ कम्तीमा बढी परेको छ। फरक कम्तीमा बढी छ। अब र मेटेरियल कस्टमा त म धेरै जान चाहन्न, त्यो धेरै सानो कम्पोनेन्ट हो। जस्तो हेटौडा सिमेन्टको मलाई प्राप्त डाटा अनुसार प्रति टन लाइमस्टोन लगभग 42-43% लाइम कन्टेन्ट भएको त्यहाँ 825 देखि 850 रुपियाँको हाराहारीमा उपलब्ध हुने गर्छ र क्लिङ्करमा अब लाइम कन्टेन्टलाई 63% मान्ने आधारमा यदि 42% भएको लाइम कन्टेन्ट भएको लाइमस्टोन छ भने त्यसको 1.5 टाइम्स 1 केजी क्लिङ्कर उत्पादन गर्दा 1.5 केजी लाइमस्टोन खपत भएको छ भने यदि 80 पैसा प्रति केजी लाइमस्टोनको प्राइस खर्च परेको छ भने प्रति केजी 1 रुपियाँ 20 पैसा हामीले मान्न सक्छौँ र बोरामा हामीले 60 रुपियाँ मान्न सक्छौँ। भन्नाले त्यो 800-900 रुपियाँमा बिक्री हुने सिमेन्टको लागि 60 रुपियाँ धेरै ठुलो कम्पोनेन्ट होइन र त्यसमा सानोतिनो फरकले गर्दाखेरि कस्ट कम्पोनेन्ट धेरै फरक पर्दैन। तर अब
4 केजी म कोल खपत गर्दैछु र कोलको भाउ अनस्टेबल छ अहिले अन्तर्राष्ट्रिय मार्केटमा। भोलि कोलको भाउ 10 रुपियाँ 1 रुपियाँ बढ्न गयो भने मेरो बोरामा 4 रुपियाँ म बढी महँगो पर्न जान्छु। त्यो एङ्गलले चाहिँ त्यो धेरै ठुलो इनइफिसियन्सी देखिन्छ। गिरी सर डाकिनु भएको छ। अब म आजको चर्चा यहाँ क्लोज गरेर सेभ गर्न चाहन्छु। नमस्कार।